त्यो सेतो र रातो भने त कुनै अर्थ भएन नि। टीका भनेको लगाउने दशमीको दिन, दस दिनको दिन विजयको टीका, राङा काटेर चाहिँ नदुर्गा भवानीको पूजा गर्थ्यौँ। अनि त्यो खुन चाहिँ हातले या नानी गुवालाई टेकेर चाहिँ ढोकामाथि ठ्याक्कै यस्तो ढोकामा चाहिँ छाप लाउनु पर्थ्यो। काहीँ उजुर पर्यो, बाजुर पर्यो भने गोपे सेड आउँथ्यो र त्यो छाप देख्यो, माथि मौलोमा रगत खुनहरू देख्यो भने मानेछ। कति सालको कुरा गर्दै हुनुहुन्छ यहाँले? यो त 35 साल पूर्व। मुन्दुमविद तथा ज्योतिषविद डाक्टर चन्द्रकुमार शर्माज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्ने अवसर मिलेको छ। यहाँलाई धेरै धेरै स्वागत छ सर। धन्यवाद सेवारो। आज तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि विजय दशमी, जुन चाहिँ एउटा हिन्दूहरूको महान चाड पनि भनिन्छ, त्यो अवसर पनि परेको छ। यो चाडको विषयमा विवाद पनि छ। जनजाति समुदाय, आदिवासी समुदायले चाहिँ यो हाम्रो चाड होइन भन्ने हिसाबले लिनुहुन्छ। यहाँको बुझाइ चाहिँ के हो डाक्टर साहब? चाड पर्व संस्कार संस्कृतिहरू धर्मबाट निर्देशित हुन्छ। त्यसो भएको हुनाले दसैँ हिन्दू धर्मावलम्बीहरूको देवी भएको हुनाले हिन्दू धर्म अनुयायीहरूले दसैँलाई मान्छन्। अब किराँत धर्मको ले आफ्नै चाड पर्वहरू मान्छ, क्रिस्चियनले त्यसरी मान्छ, बुद्धले आफ्नै मान्छ, त्यसरी नै यो चाहिँ हिन्दूहरूको चाड पर्व भएकोले हिन्दूहरूले मान्छन्। त्यसमा अर्काको धर्मको चाडबाडलाई यस नो भन्नको जरुरत छैन, त्यो उसको विचारको कुरा हो। तर जहाँसम्म प्रश्न के हो भने, एउटा धर्मको चाड पर्वलाई सबै नेपालीको हो भन्ने जुन शब्दले गर्दा हजुर अन्य धर्मावलम्बी चाहिँ नमानेको अवस्था हो। अर्काको धर्मको चाडलाई तिम्रो पनि हो भन्दा तपाईँ कृषि नै होइन, त्यसो भने क्रिसमस डे तपाईँ मान्नुहुन्छ त, उसले त हाम्रो भनेर मानिराख्या हुन्छ। त्यस्तै अब किराँत धर्मको उधौली उभौली सबै नेपालीहरूको भन्दा मान्दैन नि त, भनेपछि चाहिँ यो आफ्नो आफ्नो किराँतीहरूको चाड, उधौली र उभौली चाड नेपालमा बस्ने सबै नेपालीको भन्दा मान्छन् त? मान्दैनन्। हजुर, त्यसरी नै अब हिन्दू धर्मको एउटा चाडलाई सबै नेपालीको भन्दा बिचारा जनजातिहरू नमानेको अवस्था हो। कुरा यति नै हो। धेरै चाडहरू छन्, त्योमध्ये दसैँ चाहिँ किन अलिकति विवादित हो त, के कारणले त? अरू पनि चाडपर्वहरू त छन् नि, जस्तो तिहारको विषयमा त्यति धेरै चाहिँ बहस भएको देखिँदैन, सबैलाई त्यो सर्वस्वीकार्य जस्तो नै भएको जस्तो पनि देखिन्छ धेरै जसोमा। अब यो दसैँमा चाहिँ किन यत्रो विवाद भनेको क्या? यसका दुई तिनवटा कारण छ। तिहार त अब बामन हिन्दूहरूको भयो, बलिहाङ किराँतीको भयो, दुइटैको घटनाको हुनाले बलिहाङ कारणले तिहार किराँतीले मान्ने भए, बामन कारणले हिन्दूले मान्ने भयो, साझा धर्म देखियो। तिहार चाहिँ साझा साझा देख्यो, किनभने बलिहाङ किराँतीहरूको पर्यो, बामन हिन्दूहरूको पर्यो, बामन अवतार, अनि बलिहाङ र बामनको बिचको द्वन्द्वको पर्व हो नि त त्यो त। अर्को कुरो, तिहार आफैमा किराँतीहरूको भन्छ, तिहा बलिहाङ तमनम तिहाबाट तिहार तिहार अनि तिवाली अनि दिपावली भनेर, त्यो त हाम्रो किराँत शब्द हो नि त। तिहा भनेको त जय भन्नु खोज्या हो, तर हिन्दूको नौ अवतारमध्ये बामन अवतार तेस्रो कि चौथौको रूपमा स्थापित, बामन अवतार र बलि राजा बीचको त्यो एउटा घटनासँग जोडेको पर्व हो। त्यस कारणले त्यो चाहिँ हिन्दू र अरू धर्म त नभने हिन्दू धर्म र किराँत धर्म बीचको त्यो साझा धर्म हुनाले त्यहाँ विवाद रहेन। एउटाले बलिहाङ मेरो राजा मेरो पुर्खा भनेर मान्ने चलन भयो, अर्कोले मेरो अवतार बामन भनेर दुइटैले मान्ने भयो। अब दसैँ चाहिँ हिन्दूहरूको दसैँ दर्शनमा नौ दुर्गा, नौ भवानी, 64 काली, 64 योगिनी, रणचण्डी रणदेवीको रूपमा स्थापित छ।
त्यसमा पनि हिन्दू आर्यन सनातन सबैमा हैन, वैष्णवहरूले त दसैँ मान्दैनन्। हजुर, वैष्णवहरूले त यो दुर्गा को हो पो भन्छन् त, ए दुर्गा चिन्दैन, दुर्गा चिन्दैनन्। हजुर, हामी लक्ष्मीको सन्तान, विष्णु लक्ष्मी सन्तानले दुर्गा कहाँबाट आए, यो तिमीहरूको कृत्रिम हो भन्छन्। त्यो उनीहरूको क्वेसन नै छ, दुर्गा को हो? अब दुर्गाको उत्पत्तिको बारे अध्ययन गर्दा महिषासुर अरू राजाहरू दानवी राजा र ब्राह्मण ऋषिहरूको बिचको द्वन्द, यज्ञ गर्न नदिने, ठुल्ठुला सेवा गर्न नदिने दानवी राजाहरूले त्यो ब्राह्मण ऋषि कुलहरूलाई धक्का दिँदा त्यो सबै ऋषिहरू आपत परेर, सङ्कट परेर हामीलाई यिनीहरूले दानवी हामीलाई मानवीयलाई समाप्त गर्न आँट्यो भने प्रार्थना गर्दा उनको त्यो प्रार्थनाको रिसको शक्ति चाहिँ एउटा एक ठाउँमा जम्मा भयो। त्यो जम्मा भएर नवदुर्गा नवभवानी दुर्गा देवीको चाहिँ प्रकट भएको भन्ने वर्णन छ। त्यसले चाहिँ महिषासुर राजादेखि लिएर रक्त बीजहरू तमाम राजाहरू सेनाहरूलाई ध्वस्त गरेर चाहिँ ब्राह्मणको जित भयो। त्यस कारणले रणदेवी रणयुद्धमा चाहिँ लडाइँमा चाहिँ दुर्गा देवीको ठुलो शक्ति हात हुन्छ भन्ने कुराले दुर्गा देवीलाई यिनीहरूले आफ्नो शक्ति देवीको रूपमा माने। त्यो पनि दुर्गा देवीको सृष्टिको वर्णन त त्यसरी भयो, तर बिचमा हराएको छ दुर्गा देवी आफै। त्यो चाहिँ राम र रावणको युद्ध ताकका, राम जब लडाइँमा गयो नि लङ्कामा लडाइँ गर्नु, रावणसँग लडाइँ गर्नु जाँदा राव उसले नारदले सम्झाएको छ, ए राम तिमी रावणसँग लड्नु जान्दैछौ, रणयुद्धमा रणदेवी दुर्गा देवी शक्तिशाली हुन्छ, उसलाई जसले पुज्छ उसको जित हुन्छ, रणचण्डी हो यो, रणदेवी हो, रण भनेको युद्ध, युद्धको विजेता चाहिँ दुर्गा देवीको छ है। त्यस कारणले तिमीले नौ दिन मान्नु, परेवादेखि नौ दिनसम्म मान्नु, नौवटा नाम छ, नौवटा नौवै दिन बेग्लै बेग्लै नौ दुर्गाको चाहिँ नाममा उपासना गरेर दसौँको दिन विजय टिका लगाएर गयो भने तिम्रो जित हुन्छ भन्ने सम्झाएकोले रामले त्यसै बेला त्यही गरे। त्यही गरेपछि नौ दिन मार हानेर दसौँ दिन विजय टिका, दस दिन मान्ने हुनाले दसैँ बनियो, दस दिन हजुर पुज्ने हुनाले दसैँ, दस दिने दसैँ, दसैँ भन्ने नाम भयो। अनि उता लडाइँमा जाँदा रामले विजय गरेर आयो। त्यो भनेको 7,500 वर्ष समथिङ अगाडिको राम रावणको युद्ध रामायणले बताउँछ। त्यसपछि पछाडि कौरव पाण्डवको युद्धमा कृष्ण भगवान्कोमा अलिकति देखिन्छ, बाँकी यो हराएको थियो, इन्डियामै पनि हराएको थियो, तर नेपालमा चाहिँ पञ्चायत कालमा हिन्दूहरूको राष्ट्रिय चाड भनेर चाहिँ घोषणा गरेर जबरजस्ती लार्नु खोज्दाखेरिको यो त्यसको चाहिँ यो बछिटाहरू अहिलेको छ। त्योभन्दा पनि खास गरिकन जस्तो जनजातिहरूमा चाहिँ यो चाहिँ जबरजस्ती चाहिँ दसैँ मनाउन लगाइएको हो भनेर, र कतिलाई चाहिँ मनाउन मनाउन नचाहँदाखेरि चाहिँ कतिको चाहिँ भनौँ न उहाँहरूलाई चाहिँ मृत्युदण्डसम्म दिएको भन्ने कुरा छ। इभन चाहिँ अब जस्तो यो लिम्बूहरूकै परिप्रेक्ष्यमा सुन्नमा पाइन्छ कि गोर्खाका राजा पृथ्वीनारायण शाहले चाहिँ अब दसैँ नमान्ने हो भनेदेखि चाहिँ लिम्बूहरूको चाहिँ एउटा पुरातन भनौँ न चलिआएको सुबाङ्गी किपट जस्ता व्यवस्था भनौँ न चिजहरू चाहिँ खोज्ने भएकाले बाध्य भएर चाहिँ लिम्बूहरूले चाहिँ दसैँ मनाउन पर्यो भन्ने खालको कुरा पनि छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? धेरै सही कुरा हो। पहिलेको अहिलेको राज्य सत्ता परिवर्तनमा त्यस्तो तानासेप प्रविधि छैन, तर पुरानो
शासन प्रणालीमा चाहिँ विपक्षले जितेपछि आफ्नो पक्षको सम्पूर्ण होड लागू गर्नुपर्ने ए जस्तो भने किराँतीहरूको लाई पढ्न दिइएन कुनै जनजातिले स्कुल खोल्न पाउँदैन थिएन त सृजङ्गा देवाङसित खेदेर जानु पर्यो लार्सोर सेन्दाङ गएको छ यतै पढन पठन पाठनमा पनि आफ्नो भाषा लिपि साहित्य संस्कृति इतिहास पढ्न नदिने छँदै नै थियो हजुर अर्कोतिर आफ्नो शक्तिशाली चाड पर्वहरूलाई पनि बन्देज गराएर राजा बादशाहहरूले जे जे बोलेको त्यो चाहिँ राष्ट्रिय नीतिको रूपमा सबै जात जातिहरूले मान्ने बाध्यता थियो त्यो बेला मान्दिन भन्नेहरूलाई राजद्रोहीको अभियोग लगाएर जस्तो दुईवटा आठ परिहारलाई फाँसी दिएको छ धेरै जनजातिहरू सुब्बाहरू खारेज गरिएको छ त्यो बेला चाहिँ अरूले नमाने पनि त्यो सुब्बाहरूले चाहिँ अनिवार्य थियो सुब्बा त अहिले गाउँ गाउँपालिकाको जस्तो चेयरम्यानको काम सुब्बाले गर्नुपर्थ्यो म पनि सुब्बै हुँ सुब्बाहरूले नौ दिन नमाने पनि कालो रात्रिको दिन अष्टमीको दिन चाहिँ म पनि सुब्बा हुनाले बाउबाजेकै पालादेखि चाहिँ नवरात्र अष्टमीको रात चाहिँ हतियारहरू निकालेर नवदुर्गाको रेखा गरेर चाहिँ पुज्नु पर्थ्यो त्यो भाले काटेर चढाउँथ्यौँ नवमीको दिन चाहिँ मौलो थियो मेरो ठुलो मौलो त्यो मौलोमा चाहिँ राँगा काटेर चाहिँ नवदुर्गा भवानीको पूजा गर्थ्यौँ अनि त्यो खुन चाहिँ हातले या नानी गुवालाई टेकेर चाहिँ ढोकामाथि ठ्याक्कै यस्तो ढोकामा चाहिँ छाप लाउनु पर्थ्यो अनि यसले जाँचेन भने काहीँ उजुर पर्यो बाजुर पर्यो भने गोपे सेडी आउँथ्यो र त्यो छाप देख्यो माथि मौलोमा रगत खुनहरू देख्यो भने मानेछ कति सालको कुरा गर्दै हुनुहुन्छ यहाँले यो त 35 साल पूर्व 35 सालदेखि हाम्रो तिरो उठाएर मालमा जिम्मा दिएपछि हाम्रो शुभाङ्गी समाप्त भएको हो 35 सालको मालपुतसम्म चाहिँ हामी आफैले उठायौँ र तिरो त हामीले उठाउनु पर्थ्यो नि त रैतानबाट भनेपछि अहिले मालपुतले उठाउनु काम थियो हामीले जम्मै रैती दर्ता गर्ने जग्गा दर्ता गर्ने जम्मै अमालेले गर्थ्यो नि त मेरै पालामा बाजेको पालामा के थियो भने थुम पाँचतर मौजा वननीको सुब्बा सत्याङ शेर्माको अमाले गरेको तजबिजी फैसला भन्ने हेडिङमा हुन्थ्यो र पक्ष विपक्षको फैसला गर्न पाउँथ्यो चित्त नबुझे इलाम गौडा वा धनकुटा गौडामा जानु भनेर चाहिँ फैसला गर्ने अधिकार थियो पाँचवटा बाहेक सबै अधिकार थियो नि त एउटा परराष्ट्र सेना मुद्रा ज्यान मुद्दा र गौमुद्दा अनि पानी अचल मुद्दा पनि यो बाहेक जम्मै फैसला गर्ने अधिकार सुब्बा अमालीहरूलाई थियो नि त हजुर त्यसमा पूर्वको अमालीमा त तेर्थुमको काजीमान तुम्बाङफे ठुलो प्रसिद्धि अनि पाँच थरको शेरबहादुर त अमालीमा निकै कहलिएका सुब्बाहरू कहलिन्थे हजुर अब तानाशाही प्रविधिका सहार राजाहरू या राणाहरूले आफ्नो राष्ट्रव्यापी सुब्बा अमाली देवान जिम्मेदार तालुकदार सबैलाई आफ्नो अनुयायी बनाउन चाहन्थे त्यो क्रममा हिन्दूको धर्म हिन्दू देवी हिन्दूको रणचण्डी देवी नवदुर्गा देवीलाई नमान्नेहरूलाई चाहिँ उनीहरूले कासन दिन्थे आफ्नो अनुकूलमा अनि राजद्रोही भन्थे कसैलाई के द्रोही राज्यको मान्यता मानेन है हजुर भनेर चाहिँ कारवाही गर्ने क्रममा कैयौँ हातहत भए त्यो सही कुरा हो अब त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त अब त खुला भयो आफ्नो स्वेच्छाले कसैलाई बलजफत गर्दैन दसैँ मान्दिन भन्दा कसैलाई धरपकड भएको छैन छैन त्यो त अब अहिले त स्वतन्त्रता स्वतन्त्रता छ प्लस प्लस मूल कुरा तिनवटा हेडिङ हेर्नुहोस् न सङ्घीय लोकतान्त्रिक गणतन्त्र गणतन्त्रात्मक संविधान छ त्यो संविधानको दायराभित्र आफू
मजाले स्वतन्त्रतामूलक जीवनयापन गर्न पाइयो। हजुर, यसैमा नि जस्तो दसैँमा चाहिँ यहाँले भन्नुभयो, यो त अब खास गरिकन जनजातिहरूको चाहिँ आफ्नो चाड चाहिँ होइन भन्ने यहाँको कुरा रह्यो, तर अब यो पछिल्लो समयमा जनजाति समुदायमा यो दसैँमा चाहिँ दसैँलाई कसरी मनाउने भन्दाखेरि चाहिँ सेतो टिका अहिले प्रचलनमा आएको छ र त्यसरी मनाउने गरिन्छ, यसलाई यो चलनलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? होइन, त्यो सेतो र रातो भने त कुनै अर्थ भएन नि। टिका भनेको लगाउने दशमीको दिन, दस दिनको दिन विजयको टिका। विजयको टिका भनेको अब म विजय गर्छु है, त्यो विजय प्राप्तको लागि यो टिका लगाएर जान्छु युद्धमा भन्ने हो। अहिले पनि भारतमा या ब्रिटिसमा हिन्दूबाट निर्देशित सेनाहरू, गोर्खा राइफल भनौँ, जिआरहरूलाई लडाइँमा गयो भने रणचण्डी घन्टाङ घन्टाङ घन गरेर रणचण्डीको पाठ गरेर के अरे बिदा दिन्छन् नि, झैँ झैँ शङ्का घन्टा बजाएर रणचण्डी अब यो युद्धमा जाने भयो। जस्तो अब चिन र भारतको युद्ध भयो भने यताको जानेहरूलाई त्यो बिदा दिँदा पुरा रणचण्डी देवी पढाएर जान्छन्। तपाईँलाई थाहा होला नि त, प्रत्येक जिआरमा गोर्खा राइफल्समा पण्डित बस्छ नि त, एउटा एउटा पाठ पूजा गर्ने हो। त्यो पण्डितहरूले, पुजारीहरूले सेनाहरूलाई पुरा रणचण्डी, रणदेवी, नवदुर्गा, नवभवानीको पाठ गरेर, शङ्का घन्टा गरेर, तिनीहरूलाई टिको लगाएर पठाउँछ तिम्रो विजय होस् भनेर। त्यो विजय होस् भनेर लगाउने टिको नै विजय दशमी। त्यसमा हिन्दूहरूको चाहिँ रातो टिकालाई शुभ मान्छन्। अब रातो टिकालाई किराँतीहरूले शुभ मान्दैनन्। त्यसो भए किराँतीहरूको शुभ के हो? सेतो हो, सेतो पोसाक हो, सेतो टिका हो। यसमा त किराँतीको मात्रै कुरा आएन नि त, अरू जात जस्तो अरूहरू पनि पऱ्यो नि त। त्यही त, त्यो टिको लाउनुमा सेतो टिका लाउँदा मान्दिनँ भन्ने कुरा आएन। मुख्य कुरा त मान्ने कि नमान्ने भन्ने प्रश्न पो आयो त। टिकै नलाउँदा पनि नवदुर्गाको थान थापेर मान्यो भने त मानेको ठरियो नि त। तर त्योभन्दा पनि जड कुरो चाहिँ के हो भने, दसैँ मेरो चाड हो कि होइन भन्ने प्रश्न पो त। अब किराँत धर्मावलम्बी हो भने किराँत धर्मको चाडभित्र परेन। तपाईँ किराँत धर्म हो भने नमान्दा भयो, तपाईँ हिन्दू धर्म म मान्छु भने पनि हिन्दू धर्मको त चाड पऱ्यो। अब तपाईँ क्रिस्चियन हो भने क्रिस्चियनले पनि मान्दैन, तपाईँ मुस्लिम हो भने मुस्लिम पनि मान्दैन, तपाईँ बुद्ध धर्म मान्नुहुन्छ भने बुद्धले पनि दसैँ मान्दैन। त्यो चाहिँ कुन धर्म अनुयायी हो, तपाईँको जनगणनामा कुन धर्म लेख्नुहुन्छ, त्यो धर्मको मार्ग निर्देशनभित्रको चाडपर्वहरू तपाईँको पर्यो। हजुर, अब तपाईँले लेखेको त्यो जनगणनामा तपाईँले मान्यता गरेको धर्मका चाडपर्वहरूभित्र कुनै पनि परेन। दसैँको बेला चाहिँ छुट्टी धेरै भयो, धेरै लामो समय चाहिँ छुट्टी हुन्छ, हाम्रो चाडमा चाहिँ छुट्टी भएन, त्यो भएको छुट्टी पनि काटियो भनेर अरू जात जातिका मान्छेहरूले कुरा गर्छन् नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँ? त्यो चाहिँ असमानता छ जस्तो, त्यो मात्रै होइन, सबभन्दा ठुलो अन्याय चाहिँ बुद्धलाई परेको छ, बुद्ध धर्म। किनभने पैसा थाप्ने भने विश्वमा बुद्धको देश भन्ने, सगरमाथा र बुद्धको नाम काटेर पैसा भित्र्याउने, पैसा भित्र्याएपछि आफ्नो हिन्दू कृत गर्ने, एसियाको तारा भन्ने, विश्वको शान्तिको सन्देश, नेपालको जन्मभूमि, नेपालमा जन्मेको बुद्ध भन्ने। हजुर, अनि पैसा आयो या बुद्धको नाम बेचेर काम चाहिँ आफ्नो हिन्दूको गर्ने, त्यो एउटा बुद्ध धर्मलाई सबभन्दा ठुलो। तेस्रो धर्म, दोस्रो चाहिँ किराँत धर्मलाई छ। हजुर, किराँत जम्बुद्वीपे उत्तरखण्डे कैरात देशे भन्ने उनीहरूकै शास्त्रमा, पृथ्वी स किराँते, नभै स किराँते, जलै स किराँते, वनै स किराँते, चारै क्षेत्र किराँते चाहिँ भन्ने। तर किराँतीको बल्ल बल्ल महागुरु फाल्गुनन्दलाई सोह्रौँ राष्ट्रिय विभूति, त्यो पनि 66 साल मङ्सिर 16 गतेदेखि सोह्रौँ राष्ट्रपति घोषणा गरेका छ। त किराँतको विभूतिको जन्मदिनै बिदा नदिने, किराँत धर्मावलम्बीहरूलाई बिदा दियो, तर किराँत धर्मको गुरुको नाममा राज्यले बिदा, राज्यले चाहिँ नमान्ने। हजुर, अनि त्यसको अर्थ अझै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र
मुलुको को नाम में कई भेदभाव प्रशस्त मात्रा में अब त्यसको अर्थ अत्यधिक हिंदू धर्म जनगणना में 81% आएकोले 81% को धाक रोआ में दम में हो कि हम 3% मत बुद्ध को 22% छ त्यो हिसाबले त्यो पर्सेंटेज को आधार में भागभंडा गरेका हुन् कि के हुन् त र हाम्रो भनाई चाहिँ धर्मलाई समान दृष्टिकोणले हेर्नु पर्छ अथवा पहिचान को लागि हिन्दू भन्दा पनि बुद्ध को लिने नेपालीले हिन्दू को त बाहिर लिँदैन नि त्यति हजुर हिन्दू भनेको हिन्दुस्तान भारत तिर जाने पर्यो नि त नेपाली मात्रै भन्ने अनि नेपालीको नेपालमै जन्मेको चाहिँ बुद्ध भएको हुनाले बुद्धको नाम लिने बुद्ध धर्मको जन्म जयन्ती एक दिनदेखि बाहेक बिदै छैन बुद्ध धर्मको चाहिँ पूर्णिमा बुद्ध पूर्णिमा तपाईको मङ्सिरे पूर्णिमामा पनि त्यत्रो खासै ठुलो बिदाई छैन दोस्रो त्यसपछिको चाहिँ किराँत धर्मको पनि आफ्नै अस्तित्व किराँत भूमि किराँत सभ्यता किराँत लिपि किराँत भाषा किराँत जनजाति र पल्लो किराँत लिम्बुवान माझ किराँत खम्बुवान वल्लो किराँत कोइचोवान अथवा सुनारहरूको त्यो इतिहासमा भन्ने तर समानुपातिक ढङ्गले भागभण्डा चाहिँ नदिने चलनहरू चाहिँ प्रशस्त मात्रामा पाइन्छ त्यसको लागि जल्लो बल्लो ठोस कुरा चाहिँ भन्नुपर्दा संस्कृत विश्वविद्यालय र इङ्ग्लिस अङ्ग्रेजी विश्वविद्यालयको स्थान छ किराँत मुन्दुम विश्वविद्यालयको कहीँ सुन्नुभएको छ नेपालमा त छैन होला नि त विश्वविद्यालय होइन त्यो त राज्यले परिकल्पनै गरेको छैन भन्ने मेरो भनाइ बौद्ध त बन्यो भर्खर भर्खरै बौद्ध विश्वविद्यालय त लुम्बिनीमा त थियो एउटा तर काठमाडौँमा पनि छैन बौद्ध विश्वविद्यालय राजधानी जस्तोमा छैन त काठमाडौँमा नहोस् तर किराँत प्रदेशमा किराँत मुन्दुम विश्वविद्यालयको परिकल्पना त राज्यबाट किन उठेन भन्ने क्या हजुर जनजातिले त जानेकै छैन अरू केही कुरा हो तर सिक्किममा त सबै मुन्दुम विश्वविद्यालय नभए पनि लिम्बू विश्वविद्यालय त छ सिक्किम त यहाँबाट गएका अथवा टिस्टा पूर्व त यहाँबाट गएका टिस्टा पश्चिम त हाम्रै भूभाग हो हजुर हिजोको त्यहाँको लिम्बूहरू त्यहाँको किराँतीहरू बसाइ सरेका होइनन् त्यहाँको थाई होइन 1816 सुगौलीको सन्धिले मात्रै मेची पूर्व टिस्टा पश्चिम त इन्डियामा गयो हजुर र एक इतिहासकारहरूले हामीलाई भनिरहन्थ्यो तपाईँ लिम्बूहरू चाहिँ 3 देशमा बाँडिनुभयो भन्थे त्यो कारणले तपाईँहरूको लिम्बूहरूको कमी भन्थ्यो एउटा सिक्किम उता गान्तोकमा भोटेको सिक्किम दार्जिलिङ वेस्ट बङ्गाल भारतको अनि नेपालमा नेपालीहरू अरुण पूर्व लिम्बुवान लिम्बूहरू 3 मुलुकमा विभाजित हुनुभएको हुनाले कमी भयो जनसङ्ख्या कमी राईभन्दा हाम्रो कमी भयो नि हजुर 3 लाख मात्रै छ त्यसको कारण नै सुगौलीको सन्धि चाहिँ हाम्रो अभिशाप पर्थ्यो उता सिक्किम अलिकति गयो टिस्टा पश्चिम तपाईँको के अरे महावरा डाँडा त्यहाँ पूर्व बिचको सिक्किम भुटानमा गएर गयो भुटान भन्ने के अरे सिक्किम राज्य भएर गयो यता दार्जिलिङ तपाईँको खरसाङ चाहिँ भारत वेस्ट बङ्गाल भन्थ्यो अनि नेपाल समेत 3 भागमा भयो यस किसिमले पनि हाम्रो जनजातिहरूको धेरै मौलिकताहरू राज्यको गणनामा राज्य स्तरमा त्यसमा पनि हामीलाई दुःख लागेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि पनि यो हाबी चाहिँ अलिकति शासन गर्ने शासकहरू अर्थात् सत्तामा रहेका व्यक्तिहरूमा त्यो परिवर्तन चाहिँ यहाँले देख्नु आएन अलिअलि आयो 50% जस्तो केही 30% जस्तो आयो समावेशी दियो उसले त्यो बिलो नि अलिकति बिलो
लिम्बर को बिहा में तपाईलाई थाहा होला नि त्यो दमै बेउलेबेरी को लुगा सिउनेलाई पुच्छर बिलो दिन्छ नि अनि राङा काट्ने हतियार बनाउने लाई यहाँ घाटी को सानो मासु दिन्छ नि हजुर हाम्रो पालामा त्यो थियो त्यस्तै जनजातिले बिलो चाहिँ दियो तर पूरा समानुपातिक ढंगले समानान्तर ढंगले अंश भण्डाको रूपमा चाहिँ दिइएन